रामेछाप घर भई आफूलाई टिचर बताउने र कालिका माविमा पढाउने अम्बिका गजुरेल यति बेला श्रीमतीकै कारण करोडबाट रोडमा आएका छन्। तपाईँ के गर्नुहुन्थ्यो पहिला चाहिँ? म टिचिङ गर्थेँ सर, गाउँमै। टिचिङ? हजुर। पढाउनु हुन्थ्यो? हजुर। कहाँ? श्री कालिका उच्च मावि लखनपुर स्टे। यो स्कुल चाहिँ कुन ठाउँमा थियो? छ अहिले पनि? स्टेमै छ, गाउँमै। अहिले पहिले माध्यमिक विद्यालय थियो, अहिले उच्च भएछ। त्यहाँ अहिले कलेज पनि छ, त्यहाँनिर पढाउँथेँ म। अब ए प्लस बीको होल स्क्वायरको सूचना आउँदैन थियो हेड सर विष्णु गौतम भन्नेलाई। हजुर। म अलराउन्ड विषय पढाइदिन्थेँ, ऊ थाहै हो भनेपछि जनरल पढाउनु हुन्थ्यो। निज स्रोतबाट सर, ऊ चाहिँ 35,000 तलब खान्थ्यो, मलाई जम्मा 15,000 दिएको थियो। म सबै विषय पढाइदिन्छु। मेरो घर रामेसाप दोरम्बा गाउँपालिका लखनपुर स्टे हो सर। हामी बाटो हिँड्ने क्रममा उनलाई व्यवहारिसी अवस्थामा रोडमा सुतिरहेका भेट्यौँ। त्यसपछि हामीले उनलाई उठाएर केही कुरा सोध्यौँ। जुरुक्क उठेर उनले हात जोड्दै भने, मैले केही दिन अगाडि खाना नै खाएको छैन। हामीले उनलाई खाना खुवायौँ र त्यसपछि कुराकानी अगाडि बढाउँदै गयौँ। उनको कुरा सुन्दै जाँदा हामी पनि निकै भावुक भयौँ। उनको यो जीवन कथाले हामी सबैको मन रुवायो। उनी भन्छन्, श्रीमतीकै कारण अहिले म यो अवस्थामा छु। चन्द्रनियापुरको कोइरालाको छोरी सौडी दिदीबहिनीमा जेठी बिहे गरे हो। हजुर हजुर। अनि घर चाहिँ गएर बस्नु अरे, मेरो बुवा आमालाई छोडेर मैले अब कहाँ उहाँ घर चाहिँ गएर बस्नु भनेर त्यही न्युमा झगडा परेर ऊ भुटानी शरणार्थीसँग बिहा गरेर अमेरिका गएछ। कति पटक त आत्महत्या पनि गर्न खोजे तर सकिन। सुसाइड गरौँ भनेर पनि आँटेको। सुसाइड किन गर्नु पर्यो त सुसाइड? त्यस्तो पनि काम सोच्ने हो त, त्यो त राम्रो भएन नि, होइन र? हाम फालेको हो नि त, यो उसबाट मनहरी त्यो पुलबाट खोलामा हाम फालेको। कहिले? आर्मीको गाडी अस्ति 3 दिन भयो। अनि सुसाइड गर्नु समस्याको आर्मीको गाडी आएर त आर्मीहरूले उद्धार गरेर निकालिदिए त्यहाँबाट खोला। अनि समस्याको समाधान हो त अनि त्यसरी आत्महत्या गर्नु? सर, बाँचौँ कसरी, मरौँ कसरी? म अब हेर्नु न, 42 वर्षको भइसकेँ, अरूको सेकेन्ड म्यारिज गर्न पनि। परिवारमा एक छोरा र एक छोरी रहेछन्। छोरी विवाह गरेर चितवन पुगेकी रहेछन् भने छोरा न्युरोडतिर पसलमा काम गर्दा रहेछन्। उनलाई भने कसैको साथ, सपोर्ट अनि माया छैन। आफ्नो जीवनसाथीसँग छुट्टिएर बस्नुको पीडा उनले धेरै कष्टसँग बताएका छन्। श्रीमती भुटानी शरणार्थीसँग गएको कुरा बताउँदै गर्दा रुँदै श्रीमतीलाई सम्झिँदै यसो भनेका छन्। पहिला त अम्बिका गाउँमा आमा र बासँग बस्थे, तर केही महिना अगाडि बुवा बितेपछि उनी बाबाबाट त टाढिए टाढिए भए कि एक्लै आमाबाट पनि उनी टाढिएका छन्। उनको आमालाई उनकै दिदीले पालन पोषणको लागि घरमा लगिसकेपछि अम्बिका भौतारिँदै काठमाडौँ आइपुगेका छन्। काठमाडौँमा न उनलाई खानाको ठेगान नै भयो, न बस्नको ठेगान नै भयो। उनी यसरी 81 व्यवहारिसे बन्न पुगे। उनको छोरा न्युरोडमा भएको कुरा हामीले थाहा पाएपछि उनको छोरासँग पनि केही कुराकानी गर्नेछौँ अर्को भिडियोमा। यदि तपाईँलाई पनि अम्बिका गजुरेललाई केही साथ सपोर्ट गर्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र स्क्रिनमा दिइराखेको नम्बरमा एकपटक सम्पर्क गरेर अम्बिकालाई सहयोग गर्न नभुल्नुहोला। सुस्वास्थ्य रहोस्, जीवन तिम्रो सफल रहोस् भावना, तिम्रो जन्मदिनको लाखौँ लाख शुभकामना। मैले यो तपाईँको शब्दहरू तपाईँकै हो? मेरै हो। द पिपुल हु लिभ इन द इस्ट अफ्रिका वर्ल्ड ग्रेट नम्बर अफ क्याटल दे कुल्ड बी रिजल्ट विल दे द पिपुल हु लिभ इन द इस्ट अफ्रिका वर्ल्ड ग्रेट नम्बर अफ क्याटल दे कुल्ड बी रिजल्ट विल दे। तपाईँको विचारमा छ नि त, जिन्दगी के रहेछ त खास? जिन्दगी भनेको लाइफ इज ड्रामा, ड्रामा हो। ड्रामा, ड्रामा हो यो जीवन भनेको, नाटक हो। खुसीले बाँच्नु र दुःखले बाँच्नुमा फरक हुन्छ। एक दिन मर्नै छ सर, जो पनि मर्छन्।
अब मसँग आरोपको सम्पत्ति छ भने पनि म फेरि 16 वर्ष भएर मात्न सक्दिनँ म एक दिन मर्नै छ त्यो पैसाले मलाई बाँच्नुहुँदैन तर हाँसेर खुसी भएर बाँच्नु र दुःखले बाँच्नुमा फरक हुन्छ त्यति हो खुसी हो ऊ बाँचिरहोस् खुसी रहोस् उसको जिन्दगी सफल होस् मेरो शुभकामना सर त्यही भन्दिनँ राइट साह्रो मन छुने कुरा गर्नुभयो तपाईँ पवित्र झरना पनि शुद्ध पनि आऊ बाढी पहिरो होइन पवित्र झरना पनि शुद्ध पनि आऊ शान्तिको सन्देश फैलाउने गौतम बुद्ध पनि आऊ नमस्ते हजुर हजुरको घर चाहिँ कहाँ हो बताइदिनुहोस् त मेरो घर रामेसाप दोरम्बा गाउँपालिका लखनपुर स्टे हो सर म सोसल मिडियामा भाइरल भएको मान्छे हो अम्बिका गजरेल हो मेरो नाम तपाईँको भिडियो मैले हेरेँ सामाजिक सञ्जालमा होइन तपाईँ यतिखेर यो जडीबुटीको आकाशे यो पुलको मुनि बस्नु हुँदो रहेछ यस्तो डेन्जर तरिकाले है बाइचान्स गाडीहरू तलमाथि भएको खण्डमा एक्सिडेन्टहरू हुनसक्छ ज्यान धरापमा पनि हुनसक्छ किन तपाईँ गाउँ छोडेर यहाँ आएर बस्नु भएको छ त है सर म एक्लो छु अब मैले हजुरलाई भनिहालेँ मैले ऊ चन्द्रनियापुरको कोइरालाको छोरी छवटी दिदीबहिनीमा जेटिपिए गरेँ हो हजुर अनि घरसँगै गएर बस्नु अरे मेरो बुवा आमालाई छोडेर मैले अब कहाँ उहाँ घरसँग गएर बस्नु भनेर त्यही न्युमा झगडा परेर ऊ भुटानी शरणार्थीसँग बिहा गरेर अमेरिका गएछ अनि म एक्लो बस्छु छोरो उसको आमाकै उसमा छ सम्पर्कमा छोरा कति वर्षको तपाईँको छोरो अहिले 22 वर्षको भयो अनिस गजुरेल हो तपाईँ के गर्नुहुन्थ्यो पहिला चाहिँ म टिचिङ गर्थेँ सर कुनै गाउँमै टिचिङ हजुर पढाउनु हुन्थ्यो हजुर कहाँ श्रीकालिका उच्च मावि लखनपुर स्टे यो स्कुल चाहिँ कुन ठाउँमा थियो छ अहिले स्टेमै छ गाउँमै अहिले पहिले माध्यमिक विद्यालय थियो अहिले उच्च भएको छ त्यहाँ अहिले कलेज पनि छ त्यहाँनिर पढाउँथेँ म अब ए प्लस बीको होल स्क्वायरको सूत्र आउँदैन थियो हेड सर विष्णु गौतम भन्नेलाई हजुर म अलराउन्ड विषय पढाइदिन्थेँ